हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज मैले जेरी, पुरी र छोलेको रेसिपी लिएर आएकी छु। मेरो पुरी आज भटुरे स्टाइलमा छ है साथीहरू। पुरी बनाउँदा आज मैले 1 कप सुजीमा 1 कप गहुँको आटा लिएको छु। दुईटालाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि यसमा अलिकति नुन राखिदिने अनि अलिकति चिनी पनि राख्नुपर्छ। अलिकति तेल पनि राखिदिने। त्यसपछि दही राखेर यसलाई मजाले माड्नुपर्छ। यो पुरी बनाउँदा डो एकदमै सफ्ट हुनुपर्छ। यस्तो भयो भने पुरी एकदमै राम्रो बन्छ। पिठोलाई राम्रोसँग माडिसकेपछि त्यो डोमा मैले माथिबाट अलिकति तेल लगाएर यसलाई आधी घन्टा जति छोपेर राखिदिन्छु। त्यसपछि हामी छोलेको तयारी गर्छौँ। त्यसको लागि भिजाएको मटर चाहिन्छ। मैले हिजो राति नै मटर भिजाएर राखेको थिएँ। कुकरमा मटर र पानी राखेर त्यसमा मैले सिँगै आलु पनि राखेर बोइल गर्दैछु। आज मैले कम मसलावाला एकदमै नर्मल छोले बनाउँदैछु। अब यो कुकरमा अलिकति नुन, अलिकति हल्दी र अलिकति तेल राखेर मैले यसलाई पकाइदिन्छु। 2 सिटी सानो आगोमा 2 सिटी लगाउनुपर्छ। सिटी लागिसकेको छ। अब छोले हेरौँ कतिको पाकेको छ। यो लगभग पाकेको छ साथीहरू। अब यसमा यो आलुलाई म्यास गर्नुपर्छ। अब आलु र मटरलाई मजाले मिक्स गर्नुपर्छ। हेर्नुहोस् त हाम्रो छोले कस्तो राम्रो देखियो। हजुर, अब यसमा मैले मसिनो गरेर काटेर राखेको प्याजलाई राखिदिन्छु अनि त्यसमा हरियो धनिया पनि राख्ने। अब यसलाई मिक्स गरिदिन्छु फेरि। यो अलि बाक्लो भएको छ, यसमा थोरै पानी राख्नुपर्छ। अब यसमा मैले भुटेको जिराको धुलो अनि रातो खुर्सानीको धुलो राखिदिन्छु र यसलाई पनि मजासँग मिक्स गर्छु। त्यसपछि आजको हाम्रो छोले रेडी हुन्छ। हाम्रो छोले एकदमै हेर्दा नि खाउँ खाउँ लाग्ने मिठो भएको छ। म जेरीको लागि चास्नी तयार गर्छु। त्यसको लागि मैले यहाँ चिनी राखेको छु। चिनी मैले 1 कप लगभग 1 कप लिएको छु। त्यसमा 1.5 कप जति पानी राखिदिने। चास्नी बनाउँदा चिनी नघोलिँदासम्म चलाउँदै राख्नुपर्छ। चिनी राम्रोसँग घुलेर पाक्न थालेपछि मैले यसमा 3-4 वटा सुकमेललाई फोकेर राखिदिन्छु। यसले एकदमै राम्रो सेन्ट ल्याउँछ र टेस्टमा पनि एकदम मिठो हुन्छ। त्यसपछि मैले यसमा अलिकति केसरलाई पनि राखिदिँदैछु। केसरले पनि एकदमै मिठो टेस्ट ल्याउँछ साथीहरू र स्मेल त झन् एकदमै राम्रो आउँछ। अनि कलरको लागि मैले थोरै फुड कलर लिएको छु। यसले जेरीलाई रातो रातो बनाउँछ। चास्नी मजाले पाकेर रेडी भइसकेको छ र हामीले यसलाई रेडी भयो कि भएन भनेर हेर्नलाई डाडुबाट अलिकति लिएर थोपा थोपा गर्दै चुहाएर हेर्न सकिन्छ। रेडी भएको चास्नीमा सानो तार जस्तो देखिन्छ। हाम्रो चास्नी पनि रेडी भइसक्यो। अब हामी पुरी बनाउँदैछौँ। मैले डोलाई आधी घन्टा पहिल्यैदेखि छोपेर राखेको थिएँ। अहिले यो एकदमै सफ्ट भएको छ। अब यो पुरी बनाउन बिल्कुल रेडी भयो। अब यसलाई मैले सानो सानो पिसमा छुट्याउँछु। मैले यसलाई लगभग रसभरी जस्तै सानो पिसमा छुट्याएको छु। अब यसलाई धेरै पातलो पनि नगरेर ठिक्कको पुरी जस्तै गरेर बेल्नुपर्छ। धेरै पातलो भयो भने पुरी पापड जस्तै बन्छ र मोटो भयो भने फेरि काँचै रहने हुन्छ। त्यही भएर यसलाई ठिक्कको बनाएर बेल्ने। प्यानमा तेल तातिसकेपछि यसलाई बिस्तारै राखिदिने र झाँझरले यसलाई हल्का प्रेस गर्दै पकाउनु पर्छ र हल्का प्रेस गर्यो भने यो मजाले फुल्लिन्छ। हेर्नुहोस् त हाम्रो पुरी कस्तो मजाले फुल्लिएको छ। हजुरहरूले पनि यस्तै गरेर गराउन सक्नुहुन्छ।
एक साइड एकछिन पकाएपछि यसलाई फ्लिप गर्नुपर्छ र अर्को साइड पनि मजाले पकाउनुपर्छ। वाउ, कति राम्रो पुरी बनेको छ हेर्नुहोस् त। र यो खाँदाखेरि माथिल्लो भाग, पातलो भाग जुन हुन्छ नि साथीहरू, त्यो चाहिँ सुजीले गर्दा एकदमै क्रिस्पी बनेको हुन्छ र तलपट्टिको मोटो भाग चाहिँ नरम हुन्छ, किनभने हामीले यसलाई दहीले मुछेका छौँ। त्यही भएर यो पुरी सफ्ट र क्रिस्पीको कम्बिनेसन बनेको छ। यसै गरेर सबै पुरीलाई हामी बनाउँदै तयार गर्छौँ। हाम्रो सबै पुरी बनेर रेडी भइसक्यो। हेर्नु त साथीहरू, कस्तो मिठो, हेर्दै खाउँ लागेन त हजुरहरूलाई? तातो भयो। अब हामी जेरीको लागि भिजाएर राखेको पिठो हेर्छौँ कस्तो भयो। मैले जेरीको लागि मैदामा पानी राखेर बाक्लो ब्याटर बनाएको थिएँ अनि त्यसलाई आधी घन्टासम्म छोपेर राखिदिएँ भिज्नको लागि। अब यसलाई अझै 5 मिनट छोपेर राखिदिन्छु। त्यसपछि फेरि मजाले फिट्ने अनि हाम्रो जेरीको ब्याटर तयार हुन्छ। जेरी बनाउँदा पनि लर्र परेको ठिक्कको ब्याटर चाहिन्छ। धेरै पातलो भयो भने पनि एकदम चुइन्छ, गाह्रो हुन्छ र बाक्लो हुँदाखेरि पनि हुँदैन। अब मैले जेरी बनाउनको लागि तेलको प्याकलाई काटेर बनाएको छु, तलपट्टि सानो होल गराएर। अब त्यसमा मैले अघिको ब्याटरलाई राखिदिन्छु। त्यसपछि यसलाई कोन जस्तै बनाएर निचार्ने र आफ्नो साइजको, आफ्नो स्टाइलको जेरी बनाउने। जेरी बनाउँदा तेल एकदमै हिट भयो र फ्लेम पनि हाई भयो भने जेरी मजाले फुलिन्छ। जेरीको डिजाइन चाहिँ हजुरहरूलाई जस्तो मन लाग्छ र जस्तो आउँछ त्यस्तै बनाउँदा हुन्छ साथीहरू। जेरी बनाउँदा सकेसम्म भोलि जेरी बनाउनु छ भने आज नै पिठो भिजाउनु भयो भने एकदमै राम्रो हुन्छ। तुरुन्तै बनाएको जेरी भन्दा 1-2 दिन पिठो भिजेको जेरी चाहिँ एकदमै मजाले फुल्छ र टेस्टी पनि हुन्छ। एक साइड रातो भएर पाक्यो भने हामीले यसलाई फ्लिप गरेर अर्को साइडतिर पनि त्यस्तै गरेर पकाउँछौँ र तातै चास्नीमा डुबाउनु पर्छ। चास्नीलाई एकछिन दुवैपट्टि फर्काइ डुबाइसकेपछि यसले चास्नीभित्र लिन्छ, मतलब जेरीमा मजाले चास्नी पस्छ। त्यसै गरेर अब फेरि म अर्को जेरी पनि बनाउँदैछु। यसलाई पनि एक साइड रातो हुँदासम्म पकाएर फ्लिप गर्ने र अर्को साइड पनि एकदमै मजाले पकाएर चास्नीमा डुबाउने। यसै गरेर सबै जेरीहरू बनाउनुपर्छ साथीहरू। एउटै प्यानमा एकैचोटि धेरै जेरी पनि बनाउन सकिन्छ। एउटालाई बनाएर साइडमा राख्ने र फेरि अर्कोलाई पनि त्यस्तै गरेर बनाउँदै साइडमा राख्ने गर्यो भने 3-4वटा जेरी एकैचोटि बनाउन मिल्छ। ल अब हाम्रो सबै जेरी पनि रेडी भइसकेको छ बनेर। अब तातो जेरी, पुरी र छोले सर्भ गर्ने। अब मैले छोलेमा माथिबाट अलिकति चाट मसला पनि राखिदिन्छु। साथीहरू, हाम्रो टेस्टी जेरी, पुरी र छोले तयार भयो। साथीहरू, हजुरले पनि घरमा यो रेसिपी एकचोटि ट्राई गर्नुहोला र मेरो यो रेसिपी कस्तो लाग्यो लाइक र कमेन्ट गर्न नभुल्नुहोला र मेरो यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। हवस् त साथीहरू, नमस्ते, गुड बाई, ह्याभ अ गुड डे।